तत्कालीन बडा महाराजा पृथ्वी नारायण शाहले जुन राष्ट्रिय एकताको दिवसलाई खारेज गर्नुभएको थियो त्यहीँबाट 14 वर्ष 14 सांसद 14 सालमा फेरि हामीले त्यसपछि फेरि दिएन र अहिले दियो त्यो अब हुँदैन अब त्यस्तो हुँदैन अब हुँदैन यो सिर्फ राष्ट्रिय बडा महाराजा पृथ्वीनारायण शाह यहाँ रापरबाको मात्र होइन सम्पूर्ण देशको साझा हो तर यो विधा भनिन्छ नि हुँदैन पृथ्वीनारायण शाहको शालिक तोड्नेहरूका लागि पनि उहाँ राष्ट्र निर्माता हो सबैको साझा हो अहिले यो भिडमा जति पनि राजावादीहरू व्यक्तिहरू आउनु भएको छ नि राजावादी होइन नेपालवादी है राजावादी म राजावादी हुँ भन्नेहरूले चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ नमानेर पृथ्वीनारायण शाहले चाहिँ मानेको अवस्था छ तपाईँको बुझाइमा किनभने जुन राष्ट्र संस्थामा संस्था जसले सम्हाले सरकार पार्टीले जुन निर्णय गर्छ त्यो स्वीकार्छ हुनुहुन्थ्यो रापरबाका सांसद माननीय हाम्रो 14 साल 14 वर्ष 14 सांसद आजको दिन ऐतिहासिक दिन हो राष्ट्रवादीका लागि जसले मुलुक बनाउनु भयो जसले हामी आज नेपाली हौँ भनेर पहिचान दिनुभयो जसले नेपाल राष्ट्र बनाउनु उहाँको सम्मानको आजको दिन हामीलाई बडा दशैँ र तिहारभन्दा पनि ठुलो हो गणतन्त्रवादी गणतन्त्रवादीले मिलेरै त आज पृथ्वीनारायण शाहले राष्ट्रपिता माने नि त यो अब बढ्दै जान्छ हामीले न्यूनतम साझा कार्यक्रम राखेका छौँ त्यस अन्तर्गतका मागहरू बढ्दै जान्छन् हाम्रो 14 सिटले गर्न सक्ने अहिले त्यति नै हो दुई त्यहीँ आइदिए भए राज संस्था फर्काउँछ दोस्रो स्टेप तेर्सो स्टेप चाल्दै अब हामी ल बिदा भयौँ है अब यताबाट यता जानुपर्छ हामी भिरगुटी मण्डल जाने त होला भिरगुटी मण्डल जाने प्रकाश नमस्कार भिरगुटी मण्डल जाउँ भिरगुटी मण्डल हिँडौँ ल